नेपालको कालापानी क्षेत्रबाट इन्डियाली सेना अविलम्ब हटाउन माग गर्दै ग्रेटर नेपालले बुझायो। सभामुख देवराज घिमिरेलाई ज्ञापन पत्र। यो विषयमा प्रतिनिधि सभालाई 1 हप्ताभित्र संकल्प प्रस्ताव पारित गर्न दियो समयसीमा। सभामुखले दिए यति प्रेरणादायी जवाफ। प्रधानमन्त्री ओली विरुद्ध बालेनका कानुनी सल्लाहकारले गरे अपहेलना सम्बन्धी मुद्दा दर्ता। देशभर मचियो नयाँ तरङ्ग। गाजा क्षेत्र आफूले कब्जा गरेको दिनदेखि नै प्यालेस्टाइनी जनतालाई गाजा फर्किने अधिकार नहुने अमेरिकी राष्ट्रपतिको घोषणा। गाजाका 25 लाख जनता बनिए चिन्तित। जापानले हेल्थ केयरमा 20,000 नेपाली कामदार लैजाने गरियो सहमति। आखिर यसका लागि कति चाहिन्छ त योग्यता? यसबारेको जानकारी। इजरायलले सम्झौता उल्लङ्घन गरेको भन्दै बन्दी रिहाई नगर्ने हमासको घोषणा। फेरि मध्यपूर्वमा मडारियो युद्धको बादल। पार्टीको महाधिवेशन 84 को निर्वाचन अघि नै हुने काङ्ग्रेस महामन्त्री थापाको दाबी। पाथिभरा केबल कारको विवाद वार्ता र सहमतिबाटै गर्नुपर्ने गृहमन्त्री लेखकको भनाई। इरानलाई घुँडा टेकाउन ट्रम्पले अनेक प्रपञ्च रचिरहेको इरानी राष्ट्रपतिले लगाए गम्भीर आरोप। तर विदेशीको सामु झुक्दै नझुक्ने दिए कडा चेतावनी। क्यानाडालाई केही समयभित्रै आफ्नो 51औं राज्य बनाएर छाड्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। यो विषयमा आफू निकै गम्भीर भएकाले ख्याल ठट्टा नठान्न गरे आग्रह। चीनले अमेरिकी सामान आयातमा लगाएको 15% कर आजबाट कार्यान्वयनमा आयो। चीनमाथि 10% कर बढाएको अमेरिकालाई लाग्यो निकै ठुलो झड्का। अमेरिकालाई चीनले दियो टिट फर ट्याट शैलीको जवाफ। चीनमा बिहे गर्नेहरूको संख्या घटेर कीर्तिमानी स्तरमा पुग्यो। लाखौंको अफर ल्याउँदा पनि त्यहाँका युवा युवतीहरूले बिहे गर्न मानेनन्। चीन सरकारलाई यही कुरा टाउको दुखाइको विषय बन्यो। र श्रीलङ्काको जलसेनाले गर्यो अवैध रूपमा आफ्नो जलक्षेत्रमा प्रवेश गरेका कयौं भारतीय मछुवा पक्राउ। भारतमा मचियो नयाँ तरङ्ग। बम विस्फोट हुँदा एक रुसी कमान्डर मारिए। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालको कालापानी क्षेत्रबाट इन्डियाली अर्थात् इन्डियन सेना अविलम्ब हटाउन माग गर्दै ग्रेटर नेपालले सोमबार सभामुख देवराज घिमिरेलाई ज्ञापन पत्र बुझाएको छ। ग्रेटर नेपालका संस्थापक फणिन्द्र नेपालले सभामुख घिमिरेलाई उनकै कार्यालय सिंहदरबारमा भेट गरी ज्ञापन पत्र बुझाएका हुन्। ग्रेटर नेपालको आधिकारिक संस्था ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट अध्यक्ष नेपालले बुझाएको ज्ञापन पत्रमा प्रतिनिधि सभाले कालापानी क्षेत्रबाट इन्डियाली अर्थात् इन्डियन सेना अविलम्ब हटाउन 1 हप्ताभित्र संकल्प प्रस्ताव पारित गरियोस् भन्ने उल्लेख रहेको छ। ज्ञापन पत्र बुझेपछि सभामुख घिमिरेले यो विषयमा संसदबाट आवाज उठाउन सांसदहरूको भूमिका महत्त्वपूर्ण रहेको जवाफ दिएको मोर्चाका अध्यक्ष नेपालले जानकारी दिएका छन्। सभामुखले ज्ञापन पत्रलाई निकै सकारात्मक रूपमा लिनुभयो। उनले भने सांसदहरूलाई पनि यो पत्र वितरण गर्नुभयो भने उहाँहरूबाट संसदमा आवाज उठ्दा अझ महत्त्व पाउने सभामुखले सुझाव दिनुभएको छ। सभामुखले उच्च सम्मानका साथ ग्रेटर नेपालको यो मागलाई महत्त्व दिँदा प्रेरणा मिलेको र अब यो विषय संसदबाट उठ्ने नेपालले विश्वास व्यक्त गरे। मोर्चाको तर्फबाट अध्यक्ष नेपाल सहित केन्द्रीय सदस्य रत्न प्रजापति सभामुखलाई ज्ञापन पत्र बुझाउन गएका थिए। ज्ञापन पत्र यस्तो रहेको छ। इन्डियाले 2019 नोभेम्बर 2 तारिखमा उसको राजनीतिक नक्सामा नेपालको दार्चुला जिल्लाको पश्चिम उत्तरमा अवस्थित लिम्पियाधुरा कालापानी र लिपुलेकलाई राखेर नक्सा अतिक्रमण गरेकोमा नेपालले पनि 2077 साल वैशाख 7 गते लिम्पियाधुरा कालापानी र लिपुलेक नेपालको राजनीतिक नक्सामा समेटेको थियो। यो अद्यावधिक नक्सालाई संयुक्त सदनले 2077 साल जेठ 7 गते सर्वसम्मतिले पारित गरेको थियो भने 2077 साल जेठ 23 गते नेपालको संविधान संशोधन गरी यसलाई संविधानको अभिन्न अङ्ग बनाइएको थियो। पहिले असावधानीवश छुटेका भूभाग आफ्नो देशको राजनीतिक नक्सामा समेट्नु जति महत्त्वपूर्ण हो त्योभन्दा पनि महत्त्वपूर्ण नेपालको त्यो सार्वभौम सत्ता सम्पन्न भूमिबाट इन्डियाली सेनालाई हटाएर सो भूभाग नेपालको नियन्त्रणमा लिनु हो। तर नेपालको राजनीतिक नक्सा अद्यावधिक भएको 5 वर्ष पुग्न लाग्दा पनि त्यहाँबाट इन्डियाली सेना हटाउने कुनै प्रयास भएको देखिएको छैन। अतः ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा प्रतिनिधि सभाले कालापानी क्षेत्रबाट इन्डियाली सेना अविलम्ब हटाउन 1 हप्ताभित्र संकल्प प्रस्ताव पारित गरोस् भन्ने विषयमा प्रतिनिधि सभाका सभामुख समक्ष समयसीमाबारे जानकारी दिन चाहन्छ। फणिन्द्र नेपाल अध्यक्ष ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा काठमाडौँ।
गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतको फैसलाको अवहेलना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अपहेलना मुद्दा दायर भएको छ। सर्वोच्चको फैसला कार्यान्वयन गर्नुको साटो ओली नेतृत्वको सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको प्रमादेश कार्यान्वयनमा अवरोध गरेको भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले सोमबार अवहेलना सम्बन्धी मुद्दा दर्ता गरेका हुन्। प्रधानमन्त्री ओली र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाइएको सर्वोच्च अदालतका प्रवक्ता सह रजिस्ट्रार अच्युत कुइकेलले जानकारी दिएका छन्। उनका अनुसार सर्वोच्च प्रशासनले उक्त रिट निवेदन दर्ता गरी फागुन 4 गतेका लागि पेशी तोकेको छ। अधिवक्ता अर्यालले सर्वोच्च अदालत संवैधानिक इजलासबाट अघिल्लो वर्ष माघ 24 जारी भएको प्रमादेशको कार्यान्वयनमा प्रधानमन्त्री ओलीले निरन्तर अवरोध सिर्जना गरेको मुद्दामा उल्लेख गरेका छन्। अदालतको अवहेलनामा संलग्न कसुरदार प्रधानमन्त्री ओलीलाई कारबाही गर्न माग गर्दै उनले फैसला कार्यान्वयन गर्नुको साटो प्रधानमन्त्री ओलीले भूमि सम्बन्धी अध्यादेश ल्याएको दाबी गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार रहेका अर्याल संवैधानिक कानुन व्यवसायी मञ्चका अध्यक्ष समेत हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा सम्बन्धी आफ्नो योजनामा प्यालेस्टाइनी जनतालाई गाजा फर्कने अधिकार नहुने बताएका छन्। फक्स न्युजले अमेरिकी राष्ट्रपतिको अन्तर्वार्ताको भिडियो सार्वजनिक गरेको छ, जसमा उनले आफ्नो गाजा योजनाबारे कुरा गरेका छन्। ट्रम्पले गत हप्ता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँगको भेटमा यो गाजा योजना घोषणा गरेका थिए। यसमा उनले गाजाको विकासमा यस क्षेत्रबाट सम्पूर्ण नागरिकलाई हटाउने पनि समावेश हुने बताएका थिए। फक्स न्युजको भिडियो क्लिपमा ट्रम्पले प्यालेस्टाइनीहरूलाई अझ राम्रो घरहरू दिइनेछ जुन उनीहरू अहिले रहेको ठाउँभन्दा टाढा हुनेछन् भनेका छन्, तर उनले मानिस बस्ने ठाउँको नाम भने खुलाएका छैनन्। ट्रम्पको यो प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घसहित अधिकांश देशहरूले अस्वीकार गरेका छन्। जापानले हेल्थ केयरमा 20,000 नेपालीलाई लैजाने भएको छ। नेपाल र जापानका कम्पनीहरूले संयुक्त रूपमा सोमबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी नेपाल जापान सेवा आदान प्रदान कार्यक्रम अन्तर्गत 20,000 केयर गिभरलाई लैजाने घोषणा गरेको हो। कार्यक्रमलाई प्रभावकारी बनाउन जापानका छेन्काउ रिसर्च इन्स्टिच्युटका कोजाई कोसन कर्पोरेसन, प्रोग्रेसिभ स्टाफ एजेन्सी र नेपालका काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्स एन्ड सन एन्ड कम्पनी प्राली र सान्दीपनी ग्रुप अफ एजुकेसनका प्रतिनिधिहरूले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। स्वास्थ्य सेवाका क्षेत्रमा जापानमा कामदार आवश्यक रहेकाले नेपालीलाई दक्ष बनाउँदै जापानको रोजगारीमा अवसर सिर्जना गर्ने उद्देश्यले यो कार्यक्रम ल्याइएको सन्दीपनी ग्रुप अफ कम्पनीका कार्यकारी निर्देशक नरेश ओझाले जानकारी दिएका छन्। जापानको स्वास्थ्य सेवा क्षेत्रको नेपालबाट पठाउने काम सन्दीपनीले गर्नेछ। 18 वर्षदेखि 45 वर्षसम्मका व्यक्ति जापानको यस्तो रोजगारीमा जाने योग्य हुनेछन्। जापानको केयर गिभिङ क्षेत्रमा जान चाहने नेपालीका लागि नर्सिङ विषयको अध्ययन अनिवार्य गरिएको छैन। जापानी भाषाको आधारभूत ज्ञान N4 लेभलको भाषा परीक्षा उत्तीर्ण गरी तोकिएको सिप परीक्षणमा पास गरेका नेपालीहरू जापानको केयर गिभिङ क्षेत्रमा जान पाउनेछन्। भाषा परीक्षा र सिप परीक्षामा उत्तीर्ण भएकाहरूलाई अन्तर्वार्ता मार्फत जापानी कम्पनीले छनौट गर्ने यसका कार्यकारी निर्देशक चिसो मुसुदाले बताएका छन्। हमासले युद्ध विरामको सम्झौता अनुसार बन्धक रिहा नगर्ने भएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै हमासले इजरायलले युद्ध विरामका शर्त उल्लङ्घन गरेको आरोप लगाउँदै आगामी शनिबार गर्ने भनिएको बन्धकको रिहाई स्थगित गरेको जानकारी दिएको हो। हमासले इजरायलले युद्ध विरामको शर्तहरू उल्लङ्घन गर्दै उत्तरी गाजामा विस्थापित व्यक्तिहरूको फिर्तीमा ढिलाइ गरेको, गाजापट्टिका विभिन्न क्षेत्रहरूमा गोलाबारी लक्षित गरेको र मानवीय सहायताको प्रवेशलाई अनुमति नदिएको भन्दै बन्धक रिहाई अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको बताएको छ। हमासले आफूले युद्ध विरामका शर्तहरूलाई पूर्ण रूपमा पालना गरेको उल्लेख गर्दै इजरायलबाट सहमतिका बुँदाको पूर्ण पालनाको प्रतिबद्धता खोजेको उल्लेख रहेको छ। जनवरी 19 देखि भएको युद्ध विरामपछि हमासले अहिलेसम्म 21 जना बन्धकलाई रिहा गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीको महाधिवेशन 2084 को निर्वाचन अघि नै हुने दाबी गरेका छन्। सोमबार पत्रकारसँग कुराकानी गर्दै उनले कानुन र पार्टीको विधानले व्यवस्था गरे अनुसार 4 वर्षमा महाधिवेशन हुने दाबी गरे। हामीले तोकिएको समयमा महाधिवेशन गर्नका लागि आगामी चैतभित्र पार्टीको क्रियाशील सदस्यता टुङ्ग्याउने गरी काम गरेका छौँ। तल्लो तहका साथीहरूले त्यसलाई सहयोग गर्नु पर्यो, उनले भने। विधानले 1 वर्ष समय थप गर्न सक्ने व्यवस्था गरेको भए पनि 2-3 महिना तलमाथि भए पनि 1 वर्ष पुरै नथपिने उनले बताएका छन्।
काङ्ग्रेसको विधानअनुसार 2082 को मङ्सिर पुसमा 4 वर्षको कार्यकाल सकिने भएकाले 4 वर्षभित्र महाधिवेशन गर्ने तयारी भए पनि पार्टीको सदस्यता वितरण र अन्य कुराले त्यही मितिमा हुन्छ भन्न सकिने अवस्था नरहेको बताएका छन्। उनले 1 वर्षका लागि म्याद थपको सुविधा रहेको र यसबारे सभापतिसँग बसेर सल्लाह गरिरहेको बताएका छन्। 2084 को निर्वाचन अघि पार्टीको महाधिवेशन जति अघि तान्न सक्यो त्यति हितकर हुने उनले बताएका छन्। गृहमन्त्री रमेश लेखकले पाथिभरा केबल कारको विषयमा उत्पन्न समस्या वार्ता र सहमतिबाटै समाधान गर्नुपर्नेमा जोड दिएका छन्। हिजो साँझ गृह मन्त्रालयमा उक्त विवाद समाधानका लागि गठित आन्दोलनरत पक्षका वार्ता टोली एवं सरकारवालासँगको भेटमा उनले आपसी सहयोगबाट मात्रै समस्या समाधान गर्न सकिने भएकाले सबै गम्भीर हुनुपर्ने बताएका छन्। यसअघि मन्त्रालयद्वारा गठित वार्ता टोली र आन्दोलनरत पक्षका वार्ता टोलीबीच अस्ति भएको छलफलमा अन्तिम निष्कर्ष नआएपछि हिजो गृहमन्त्रीसँग भेटघाट गरिएको हो। भेटमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता योगेश भट्टराई, आदिवासी जनजातिका नेताहरूको समेत सहभागिता रहेको थियो। हिजो साँझ उहाँहरू गृहमन्त्रीज्यूलाई भेट्न आउनु भएको थियो। मन्त्रीज्यूबाट वार्ता र सहमतिबाटै निकास निकाल्न आग्रह भएको छ, गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले बताएका छन्। मन्त्री लेखकले शान्तिपूर्ण रूपमा समस्या समाधान खोज्न आग्रह गर्दै त्यो विषयमा सरकार पनि गम्भीर रहेको बताएका छन्। छलफलमा आन्दोलनरत पक्षबाट उच्च स्तरीय वार्ता टोली गठनको माग गरिएको पनि तिवारीले बताएका छन्। निरन्तर जनसाङ्ख्यिकी चुनौतीको पछिल्लो सङ्केतलाई पछ्याउँदै गत वर्ष चीनमा विवाहमा 20% को गिरावट देखिएको सरकारी तथ्याङ्कले देखाएको छ। बेजिङले युवा परिवारको लागि अनिश्चित आर्थिक दृष्टिकोण सहित जन्मदर वृद्धिलाई प्रोत्साहित गर्न काम गरिरहेको छ। सन् 2024 मा 61 लाख दम्पतिले विवाहका लागि दर्ता गराएका र यो अघिल्लो वर्षको तुलनामा 77 लाखले कम हो। सन् 2023 मा विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देशको रूपमा रहेको चीनलाई भारतले उछनेको थियो। सन् 2023 मा चीनको कुल जनसङ्ख्या लगातार तेस्रो वर्ष 20.5% घटेको थियो। चीनको 1 अर्ब 40 करोड जनसङ्ख्या अहिले तीव्र गतिमा बुढ्यौली जनसङ्ख्या हुँदै गएको छ र गत वर्षको अन्त्यसम्ममा चीनमा 60 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्या करिब 1/4 रहेको छ। जनसाङ्ख्यिकीय प्रवृत्तिहरूले देशका अधिकारीहरूका लागि नयाँ चुनौती प्रस्तुत गर्दछ। यसले लामो समयदेखि आर्थिक विकासको चालको रूपमा आफ्नो विशाल कार्यबलमा भरोसा गरेको छ। हालैका वर्षहरूमा बेजिङले सुरु गरेको परिवार समर्थक अभियानको बावजुद विवाहमा गिरावट आएको छ। अभियानमा विभिन्न अनुदानहरू र सन्देश मार्फत मानिसहरूलाई धेरै वा 2 भन्दा बढी बच्चा जन्माउन प्रोत्साहित गरिँदै आएको छ। तर विशेषज्ञहरूका अनुसार विशेष गरी शिक्षा र बच्चाको हेरचाहको लागि हुने उच्च लागत र नयाँ स्नातकहरूको पर्खाइमा चुनौतीपूर्ण रोजगार आमा बाबुलाई धेरै बच्चा बनाउन निरुत्साहित गर्ने कारक मध्ये एक हो। चिनिया माइक्रो ब्लगिङ साइट वेबोका एक सेवाग्राहीले भने, यदि म आफ्ना आमा बुवामा भर पर्दिन भने म घर किन्न सक्दिनँ र विवाह गर्न पनि ठुलो खर्च लाग्छ। यो वर्ष मलाई अचानक महसुस भयो कि अविवाहित हुनु पनि धेरै राम्रो छ। त्यति धेरै दबाब छैन, म कमाउँछु र आफ्नै पैसा खर्च गर्छु, उनले भने। सन् 1980 को दशकमा जनसङ्ख्यामा वृद्धि उच्च बनेपछि बेजिङले एक सन्तान नीति लागू गरेको थियो। यो नियम सन् 2016 मा अन्त्य गरिएको थियो। दम्पतिलाई सन् 2021 मा पनि सन्तान जन्माउन अनुमति दिएको थियो, तर चीनको जनसाङ्ख्यिकीय परिवर्तनको सङ्केत देखिन थालेको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई किताब उपहार दिएका छन्। पोखरेल प्रचण्डलाई किताब दिन उनको निवास वा कार्यालय पुगेका थिएनन्। कुनै औपचारिक कार्यक्रम वा जमघटमा पनि उनीहरूको भेट भएको होइन। सोमबार दुवै नेता जनकपुर गए, एकै विमानमा फर्किँदा पनि सँगै भए। त्यस क्रममा पोखरेलले जनकपुर विमानस्थलमा प्रचण्डलाई भर्खरै प्रकाशित भएको पुस्तक आमा सपना र ताराहरू उपहार दिएका थिए। फर्किने बेला पनि सँगै भएपछि प्रचण्डले पोखरेलसँग भने, जाँदा पनि एउटै फर्किँदा पनि एउटै विमान होइन, यो के सङ्केत हो? जवाफमा पोखरेल शब्दमा केही बोलेनन्, हाँसे मात्र। पोखरेल पनि जनकपुरमा उनकै दलको कार्यक्रममा पुगेर फर्किएका थिए। सुरक्षित आप्रवासन तथा मानव बेचबिखन समाधानका लागि नेपाल भारत अन्तर्देशीय संवाद लुम्बिनीमा भएको छ। दुई देशबीच विकराल बन्दै गएको मानव बेचबिखन तथा सुरक्षित आप्रवासनका समस्या पहिचान तथा समाधानका लागि दुवै देशका सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधि लुम्बिनीमा जुटेका हुन्। एक दिने यो भेलाको उद्घाटन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गरेका थिए।
दुवै देशका प्रतिनिधिहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले समस्या समाधानका लागि दुवै देशका निकायहरू साझा संयन्त्र बनाएर जानुपर्नेमा जोड दिएका थिए। उनले मानव बेचबिखन तथा असुरक्षित आप्रवासनको समस्या नेपालको लागि मात्रै नभएर यसले दुवै देशका समाज र परिवारलाई पिरोलिरहेको बताएका छन्। खुला सिमाना, समान सभ्यता अनि संस्कृति र सम्बन्धका कारण यो समस्या थप जटिल भएको भन्दै अब सम्बन्ध र सिमानाहरूमा सुधार हुनुपर्नेमा जोड दिएका छन्। खुला सिमानाका दुवैतिर मानव बेचबिखन मौलाइरहेको छ। भारतका मान्छे नेपाल आउन अनि नेपालका मान्छे भारत जानको लागि पहिलादेखि नै सजिलै थियो। उनले भने त्यही सहजताका कारण मानव बेचबिखनका गिरोहहरूले त्यस्तो काम गरिरहेका छन्। त्यसका लागि दुवै देशले सिमानामा विशेष नीति अपनाउन जरुरी रहेको छ। दक्षिण कोरियाको तेल भण्डारण ट्याङ्की विस्फोटमा सोमबार एक कामदारको मृत्यु हुनुको साथै अन्य घाइते भएको योनहाप समाचारले जनाएको छ। राजधानी सियोलबाट करिब 300 किलोमिटर दक्षिण पूर्वमा रहेको उल्सानको एउटा कारखानामा स्थानीय समयअनुसार बिहान 11:15 विस्फोट भएको हो। घटनास्थलमा उपस्थित एकजनालाई अचेत अवस्थामा शल्यक्रियाका लागि अस्पताल लगिएको थियो, तर पछि उनको मृत्यु भएको थियो। ट्याङ्कीको माथि रहेको ह्याच खोलेर भित्र रहेको पेट्रोकेमिकलको मात्रा जाँच गर्ने क्रममा विस्फोटमा परि 2 जना घाइते भएको अनुमान गरिएको छ। विस्फोटपछि लागेको आगो निभाउन दमकल सहितको उपकरण परिचालन गरिएको थियो। आगलागी भएको ट्याङ्कीको वरिपरि लुब्रिकेन्ट, बायोडिजेल र अन्य 4-5 वटा ट्याङ्की रहेका थिए। करिब 3 घण्टापछि आगो पूर्ण रूपमा नियन्त्रणमा आएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई घुँडा टेकाउन खोजेको इरानका राष्ट्रपति मसुद पेजेस्कियनले आरोप लगाएका छन्। सन् 1979मा इस्लामिक गणतन्त्रको स्थापना र शाह मोहम्मद रेजा पहलवीको सत्ताच्युत भएको इस्लामिक क्रान्तिको 46औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उनले इरान विरुद्ध अमेरिकी नेतृत्व लागि परेको बताएका छन्। ट्रम्पले हामी वार्ता गर्न चाहन्छौँ भन्ने तर इरानी क्रान्तिलाई घुँडा टेकाउन सबै षड्यन्त्रमा हस्ताक्षर गरेका छन्। ट्रम्पले यसै महिनाको सुरुमा तेहरान विरुद्धको प्रतिबन्ध पुनर्स्थापना गरेको उल्लेख गर्दै पेजेस्कियनले भने, हामी युद्धको खोजीमा छैनौँ, तर इरान कहिले पनि विदेशीका अगाडि झुक्ने छैन। उनले भने अमेरिका र इजरायल विरोधी नारा लगाउँदै सोमबार बिहान दक्षिणमा सिराज र बन्दर अब्बास, उत्तरमा राष्ट्र, पश्चिममा केरमान शाह र सन्दाज तथा पूर्वमा पवित्र सहर मसादको सडकमा भिड जम्मा भएको टेलिभिजनमा प्रसारित सर्वे दृश्यमा देखाइएको छ। कार्यक्रममा सहभागीहरूले सर्वोच्च नेता अयातुल्लाह अली खामेनीको तस्बिर, इरानको हरियो, रातो र सेतो झण्डाका साथै तेहरान समर्थित हिजबुल्लाह जस्ता समूहहरूको ब्यानर बोकेका थिए। संयुक्त राज्य अमेरिकाले विभाजनको बीजारोपण गरेर इरानलाई कमजोर पार्न खोजेको आरोप लगाउँदै पेजेस्कियनले भने, यदि हामी एकसाथ अघि बढ्यौँ भने देशको सबै समस्याहरू समाधान गर्न सक्षम छौँ। सन् 2021मा समाप्त भएको आफ्नो पहिलो कार्यकालमा ट्रम्पले इरान विरुद्ध अधिकतम दबावको नीति लिएका थिए। फेब्रुअरी 4मा विभागहरूलाई नयाँ प्रतिबन्धहरू लगाउन निर्देशन दिने आदेशमा हस्ताक्षर गर्दै ट्रम्पले इरानसँग सम्झौता गर्न र सबैले सँगै बस्न सक्ने आशा व्यक्त गरेका थिए। त्यतिबेला ट्रम्पले यदि इरानले आफ्नो मुलुक र नागरिकमाथि आक्रमण गरेमा इरानको नामेट हुने चेतावनी दिएका थिए। सन् 1979मा निर्वासनबाट अयातुल्लाह रुहल्लाह खामेनीको तेहरान फर्केको वर्षगाँठ अर्थात् इरानले शाह मोहम्मद रेजा पहलवीलाई सत्ताच्युत गरेको र गणतन्त्र स्थापना गरेको जनवरी 31देखि 10 दिनसम्म भव्य कार्यक्रम साथ गणतन्त्र स्थापना समारोह गर्ने गर्दछ। ट्रम्पको प्रतिबन्धको घोषणापछि हालैका दिनहरूमा इरानी अधिकारीहरूले नागरिकहरूलाई ठूलो सङ्ख्यामा उत्सवमा भाग लिन आग्रह गरेका थिए। श्रीलङ्काको जलसेनाले आइतबार राति आफ्नो जलक्षेत्रमा अवैध रूपमा माछा मारिरहेका 14 जना भारतीय मछुवालाई पक्राउ गरेको छ। उत्तरी श्रीलङ्काको मन्नारको दक्षिणमा रहेको समुद्री क्षेत्रमा आइतबार राति विशेष अपरेसनका क्रममा ती मछुवाहरूलाई पक्राउ गरिएको नौसेनाले जनाएको छ। उनीहरूले प्रयोग गरेका डुङ्गा पनि जफत गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। शनिबार रामेश्वरबाट 400 भन्दा बढी डुङ्गामा माछा मार्न गएका थिए। नौसेनाले अवैध माछा मार्ने अभ्यासहरूलाई रोक्न श्रीलङ्काको समुद्री क्षेत्रमा नियमित गस्ती र अपरेसन सञ्चालन गर्दछ। डिएमके सांसद केनी मोझीले केन्द्रीय सरकारलाई श्रीलङ्काली नौसेनाले गिरफ्तार गरिएका 97 तमिलनाडु मछुवालाई रिहा गर्न तत्काल कदम चाल्न आग्रह गरेका थिए। सांसदले केन्द्रीय सरकारलाई श्रीलङ्काका सरकारसँग वार्ता गर्न र समस्याको स्थायी समाधान खोज्न आग्रह गरेका थिए। हामी समातिएका डुङ्गाहरूलाई रिहा गर्न चाहन्छौँ। हामी केन्द्रीय सरकारले श्रीलङ्का सरकारसँग वार्ता गरी स्थायी समाधान खोज्न चाहन्छौँ।
केनी मोझीले बताएका थिए। सांसद केनी मोझीले मिडियासँग भने श्रीलङ्काली नौसेनाले तमिलनाडुका मछुवाहरूलाई गिरफ्तार गरी उत्पीडन गरिरहेको छ। अहिले करिब 97 तमिलनाडुका मछुवाहरूलाई पक्राउ गरिएको छ। हाम्रा मुख्यमन्त्री एमके स्टालिनले मन्त्री र प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेका छन्। रुसी सेनाका एक वरिष्ठ कमान्डरको बम विस्फोटमा परि मृत्यु भएको छ। रुसको इभानोभो क्षेत्रको युवा शहरमा आफ्नो युनिटसँग रहेका क्याप्टेन कोन्स्टान्टिन नायकोगालाई पर्सलमा विस्फोटक पदार्थ पुर्याइएको थियो। नागाएको युक्रेनमा आक्रमणमा संलग्न रहेको रुसको 112औं मिसाइल ब्रिगेडका कमान्डर रहेका थिए। घटना जनवरी 3 मा भएको हो, तर रुसको रक्षा मन्त्रालयले अहिले मात्र उनको मृत्युको पुष्टि गरेको छ। विस्फोटमा उनी गम्भीर घाइते भएका थिए। सुरुमा उनलाई सिरियाको केन्द्रीय जिल्ला अस्पताल लगिएको थियो। यद्यपि शल्य चिकित्सकहरूले उनको घाउको गम्भीरताका कारण उपचार गर्न सकेनन्। पछि उनलाई एयर एम्बुलेन्स मार्फत इभानोभोको एक सुविधा अस्पतालमा लगिएको थियो। उनको आपतकालीन शल्यक्रिया गरिएको भए पनि चिकित्सकहरूले बचाउन सकेनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तरी छिमेकी क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने बारे आफू निकै गम्भीर रहेको बताएका छन्। आइतबार राति भएको अमेरिकी फुटबल लिगको फाइनल खेल सुपर बोल अघि फक्स न्युज टेलिभिजनलाई दिएको अन्तर्वार्तामा क्यानाडालाई अमेरिकामा गाभ्ने उनको कुरा साँच्चै हो भनेर सोद्धा उनले हो भनेका छन्। क्यानाडा 51औं राज्य भएमा धेरै राम्रो हुनेछ, किनभने हामीले क्यानाडासँग वार्षिक $2 खर्ब गुमाउँछौँ र म यो हुन दिने छैन। हामी खासमा क्यानाडालाई सहुलियत दिए जसरी किन हरेक वर्ष $2 खर्ब तिरिरहेका छौँ, ट्रम्पले प्रश्न गरेका छन्। क्यानाडालाई अमेरिकाले सहुलियत दिएको ट्रम्पले दाबी गरे पनि क्यानाडालाई अमेरिकाले सहायता दिने होइन। अमेरिकाले प्राकृतिक स्रोतले भरपूर क्यानाडाबाट कच्चा तेल र कृषि अनि औद्योगिक उत्पादन किन्ने गर्छ। अमेरिकाको क्यानाडासँगको व्यापार घाटा बढेर सन् 2023 मा $73 अर्ब पुगेको थियो। यो मुख्यतः ठूलो परिमाणमा पेट्रोलियम पदार्थ किनेका कारण हो। ट्रम्पले गत नोभेम्बरमा चुनाव जिते लगत्तै क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउनु पर्ने टिप्पणी गरिरहेका छन्। उनले केही साता अघि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई महान राज्य क्यानाडाका गभर्नर भनेर सम्बोधन गरेका थिए। ट्रुडोलाई उडाउन वा उनीमाथि दबाव सिर्जना गरेर आफू अनुकूल व्यापार सम्झौता गर्न ट्रम्पले यस्तो टिप्पणी गरेको मानिन्थ्यो। ट्रम्प उदारवादी डेमोक्रेटिक पार्टीलाई गाली गरेर दोस्रो पटक राष्ट्रपति निर्वाचित भएका हुन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो पनि उदारवादी नेता हुन्। उनीसँग आपसी जलवायु परिवर्तन लगायतका अन्तर्राष्ट्रिय मुद्दामा ट्रम्पको पहिलो कार्यकालदेखि नै चरम मतभेद रहेको थियो। ट्रम्पले सत्ता सम्हालेको पहिलो दिन नै क्यानाडाबाट आउने सामानमा 25% कर लगाउने धम्की दिइरहेका थिए। सोही धम्कीदेखि उनले फेब्रुअरी 4 देखि लागू हुने गरी क्यानाडा र मेक्सिकोबाट आउने आयातमा 25% कर महसुल लगाउने फेब्रुअरी 1 मा घोषणा गरेका थिए। क्यानाडाबाट आउने कच्चा तेलमा भने उनले 10% मात्रै कर लगाउने भनेका थिए। उनले अवैध आप्रवासी र लागु पदार्थ अमेरिका पठाएकाले मेक्सिको र क्यानाडालाई भन्सार लगाउने भनेका थिए। अमेरिकाका दुई प्रमुख व्यापार साझेदार अनि उत्तर र दक्षिणका छिमेकीले उनको सीमा सुरक्षा र लागु औषध तस्करीबारे चिन्ताहरूको सम्बोधन गर्ने भनेपछि अन्त्यमा उनले आफ्नो कदम 30 दिनका लागि रोकेका छन्। उनले क्यानाडा र मेक्सिकोका उत्पादनमा 25% कर लगाएको भए ती दुई देशमा मात्रै नभएर अमेरिकाकै आर्थिक वृद्धिमा ठूलो असर पार्ने र मूल्य वृद्धि गराउने खतरा रहेको थियो। त्यसैले उनको कदमको अमेरिकाभित्रै पनि व्यापक विरोध भएको थियो। ट्रम्पलाई जवाफ दिँदै क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले पनि अमेरिकाबाट आउने सामानमा 25% भन्सार महसुल लगाउने घोषणा गरेका थिए। अमेरिकाभित्रैको विरोध र क्यानाडामा आएको राष्ट्रवादी लहरका कारण ट्रम्पले उक्त कदम 30 दिनका लागि रोकेका हुन्। उनले क्यानाडाको उत्पादनमा 25% भन्सार लगाउने कदम रोके पनि क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने कुरामा आफू गम्भीर रहेको बताएका छन्। ट्रुडोले व्यापारी तथा श्रम नेताहरूसँग बन्द कोठाभित्र शुक्रबार भएको बैठकमा समेत ट्रम्पले साँच्चै क्यानाडालाई 51औं राज्य बनाउन खोजेको बताएका थिए भनेर विभिन्न पश्चिमा मिडियाले लेखेका छन्। क्यानाडाको प्राकृतिक स्रोतमा पहुँच बनाउन ट्रम्पले क्यानाडा लिन खोजेको ट्रुडोको ठम्म्याइरहेको छ। उनी यस्ता प्राकृतिक स्रोतबारे जानकार रहेका छन् र यसबाट फाइदा लिन चाहन्छन्, ट्रुडोले भने। चीनले केही अमेरिकी सामानमा तोकेको आयात कर आजदेखि लागू भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानमा 10% कर लगाएपछि त्यसको जवाफमा चीनले पनि केही अमेरिकी सामानमा थप करको घोषणा गरेको थियो।
चीनले फेब्रुअरी 4 तारिकमा यस्तो आयोजना गरेको थियो। अमेरिकी सामानमा लगाइने चीनको पछिल्लो आयात शुल्कमा अमेरिकी कोइला र लिक्विफाइड प्राकृतिक ग्यास उत्पादनका आयातमा 15% सीमा कर रहेको छ। यस्तै अमेरिकी कच्चा तेल, कृषि मेसिनरी र ठुला इन्जिनका कारहरूमा 10% आयात शुल्क लगाएको छ। यस्तै चीनले 15वटा दुर्लभ धातु निर्यातमा नियन्त्रण गरेको छ। ती मध्येका केही कयौँ विद्युतीय उत्पादन र सैन्य उपकरणका लागि नभई नहुने सामग्री हुन्। चीनले अघिल्लो हप्ता अमेरिकी प्रविधि कम्पनी गुगलको एकाधिकार विरुद्धमा अनुसन्धान पनि सुरु गरेको छ। यसैबीच आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुनसुकै देशबाट अमेरिकाभित्र नै स्टिल र एल्युमिनियममा 25% कर लगाउने घोषणा गरेका छन्। यसले अमेरिका चीन व्यापारमा थप असर गर्नेछ। चीन विश्वका प्रमुख स्टिल र एल्युमिनियम उत्पादक देशहरूमध्ये एक हो। एचआईभीको परीक्षण गरेको भिडियो सार्वजनिक गर्दै बेलायती प्रधानमन्त्री तथा G7 राष्ट्रका नेता कियर स्टारमरले विश्वका अन्य नेताहरूलाई पनि एचआईभी परीक्षण गर्न आग्रह गरेका छन्। नेताले परीक्षण गर्दा यसको प्रभाव सहजै जनतामा पर्ने र उनीहरूले पनि यसलाई पछ्याउने उनको धारणा रहेको छ। बेलायती प्रधानमन्त्री कार्यालयले एचआईभी परीक्षणलाई प्रोत्साहित गर्न एक हप्ता लामो राष्ट्रव्यापी पहलको समर्थनमा स्टारमरले शुक्रबार डाउनिङ स्ट्रिटमा ऱ्यापिड होम टेस्ट पुरा गरेको फुटेज सार्वजनिक गरेको थियो। युके हेल्थ सेक्युरिटी एजेन्सी UKHSA का अनुसार इङ्ल्यान्डमा अनुमानित 4700 व्यक्ति एचआईभी सङ्क्रमित भएर बाँचिरहेका छन्। स्टारमरले डिसेम्बरमा आफ्नो सरकारले सन् 2030 सम्ममा इङ्ल्यान्डमा नयाँ एचआईभी केसहरू अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नयाँ एचआईभी कार्य योजनाले यस वर्षको अन्त्यमा प्रकाशित हुने लक्ष्यलाई कसरी पुरा गर्नेछ भनेर वर्णन गरेको थियो। टेरेन्स हिगेन्स ट्रस्टद्वारा प्रदान गरिएको स्वास्थ्य र सामाजिक हेरचाह विभागद्वारा वित्त पोषित एक हप्ता लामो परीक्षण पहल 2012देखि इङ्ल्यान्डमा वर्षेनी चलिरहेको छ। बेलायतमा यो हप्ताभरि राष्ट्रव्यापी रूपमा कसैले पनि निशुल्क एचआईभी परीक्षणको माग गर्न सक्दछ र माग अनुसार घरमा नै आफ्नो परीक्षण गर्न मिल्ने 2 प्रकारका एचआईभी परीक्षण किटहरू उपलब्ध हुनेछन्। एउटाले 15 मिनेटभित्र नतिजा दिन्छ भने अर्को सेल्फ स्याम्पलिङ किटलाई नतिजाका लागि प्रयोगशालामा पठाउन सकिन्छ। यसले भिरिङ्गी सिफिलिसको पनि परीक्षण गर्न सकिन्छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको समाचारबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।